हामी बागलुङ बिनीको यात्रामा यति त तिज गरेछन् हजुर, यहाँ पनि थिएन। सायद हामी बागलुङको नजिक आइपुगेको छौँ। जुन कुस्मा पर्वतको त्यो झलुङ्गे पुल बन्जी हान्ने पुल छ। अब यो नेपालमै प्रसिद्ध भएको ठाउँ छ साहसिक खेलको लागि। त्यो ठाउँ आइपुगेको छौँ र पारी देख्न सक्नुहुन्छ यो पाहाड त्यही पोखरातिरबाट आउने बाटो र यो पुलको पनि एउटा त्यही उ रहेछ बसेको बजार। हामी एक ल्याउँछ त र एकदम राम्रो यो पाहाडले घेरिएको ठाउँ र मनपर्दो ठाउँ देखिन्छ। यही डाँडोको माथि चाहिँ कालिका बागलुङ कालिकाको मन्दिर यतै डाँडोको लाइनमा छ। यही माथिको लाइनमा, यो लाइनमा हो। अब हामी उताबाट यसरी आउने हो। उताबाट माथि निस्किन्छ, अलिक पर छ, यहीँ त होइन पर छ, तर यही डाँडोको माथि र एकदम राम्रो दृश्य देखिएको छ। हामी अब सायद तहदै छौँ, सायद जिल्ला बागलुङ हो कि यो केही न केही अब जिल्ला छुट्टियो कि पहिल्यै छुट्टिएको थियो, फास्टै यसो पाइएन। खोला मात्रै हो, जिल्लालाई जिल्ला छुट्टी भन्थ्यो। त्यो पोखराबाट जुन आउने यात्राबाट बागलुङ आउने यात्राको कुरोमा हाइवे रहेछ। त्यहाँबाट आएको पोखराबाट हामी यता सिङ्गाबाट आयौँ। पारी पोखराबाट आउने बाटो भयो, हामी यता सेङ्जातिरबाट प्रवेश गरेको तिनीहरूलाई कुर्नी हो कि त्यो कुर्नी हो। एउटा पुलको छेउतिर जाउँ भने हुन्छ। हो यहाँ ट्याक्समा फोटो खिच्नुपर्छ र हामी हामी ल जिल्ला समन्वय समिति बागलुङ